जस्तै मेरो यहाँ माथि थम्बनेल आइरह्यो होला, हाउ टु स्टार्ट कोडिङ, बेस्ट पाथ फर बिगिनर्स। हामी कोडिङ कसरी स्टार्ट गर्न सक्छौँ? कोडिङ सिक्न केही गाह्रो चिज होइन, हामीले बेसिक थिङ मात्र थाहा हुनु पर्यो। जस्तै एल्गोरिदम के हो, फ्लो चार्ट के हो, यो दुईटा थाहा भयो भने हामी कोडिङ गर्न सक्छौँ। अब एल्गोरिदम अनि फ्लो चार्ट, एल्गोरिदम अनि फ्लो चार्ट म यो भिडियो त बताउँछु। केही स्लाइड मैले बनाएर राखेको छु, केही थ्योरेटिकल पनि हुन्छ, केही प्र्याक्टिकल पनि हुन्छ। त्यही भएर यो भिडियो तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन्छ। यो भिडियोलाई बिना स्किप गरी हेरिदिनु होला। र साथै यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। र यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेर्दै आएको छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। र यो भिडियोलाई हाम्रो एउटा लाइक गरिदिनु होला। अब लाग्छु म आफ्नो ल्यापटप स्क्रिन। सबैभन्दा पहिला म आफ्नो पावर पोइन्ट प्रेजेन्टेसन सो गर्न चाहन्छु, जुन मैले त्यो कोडिङको लागि मैले बनाएर यहाँ रेडी राखेको छु। त्योभन्दा पहिला म आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनलाई ओपन गर्छु। मेरो पावर पोइन्ट यहाँ अन हुँदैछ। मैले यहाँ आफ्नो स्लाइड बनाएको छु केही कोडिङको। जस्ट मैले यहाँ अब गरिदिन्छु प्रिभ्यूमा। अब फर्स्ट स्लाइड छ मेरो हाउ टु स्टार्ट कोडिङ फर बिगिनर्स। हामी कोडिङ कसरी स्टार्ट गर्न सक्छौँ केही पनि थाहा नभएकोले। अब त्यसको लागि पहिला के थाहा हुनु पर्यो? हामीले डिफाइन कोडिङ अथवा वाट इज कोडिङ। कोडिङ पहिला बुझ्नुपर्छ के हो त। कोडिङ इज द प्रोसेस अफ युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज टु गिभ इन्स्ट्रक्सन्स टु अ कम्प्युटर। हामीले जुन कम्प्युटरलाई इन्स्ट्रक्सन्स दिन्छौँ त्यही आधारमा कम्प्युटरले पनि आउटपुट आफ्नो रिजल्ट हेराउँछ। जस्तै इन्स्ट्रक्सनमा जस्तै कम्प्युटरले त एबिसिडी बुझ्दैन, त्यसले आक्सी कोड एउटा बुझ्छ। जस्तै कम्प्युटरले मात्र इन्स्ट्रक्सन दिन्छ 0 अनि 1 को, त्यो एउटा कोड छ। त्यसको लागि म बेग्लै भिडियो बनाइदिन्छु, त्यसले यो भिडियोलाई अझै लम्ब्याउने होइन। त्यही भएर दिस इन्स्ट्रक्सन्स पावर द वेबसाइट्स सफ्टवेयर एप्लिकेसन्स पिपल युज एभ्री डे। अनि यो कोडिङले गर्दा हामीले वेबसाइट बनाउन सक्छौँ, सफ्टवेयर डेभलप गर्न सक्छौँ, अनि एप्लिकेसन पनि केही एप डेभलपमेन्ट पनि बनाउन सक्छौँ कोडिङको प्रयोग गर्दै। तर यो भिडियोमा मैले केही बेसिक चिज मात्र बताउँछु। अब जस्तै कोडिङ त भयो, कोडिङ सिक्नलाई हामीलाई के थाहा हुनु पर्यो? एल्गोरिदम, फ्लो चार्ट एन्ड प्रोग्रामिङ। एल्गोरिदम थाहा भएपछि तपाईँ फ्लो चार्ट आफै बुझ्नुहुन्छ, अनि फ्लो चार्ट भएपछि हामी दुवै एल्गोरिदम र फ्लो चार्ट दुवै थाहा हुन्छ भने हामी प्रोग्रामिङ मजाले गर्न सक्छौँ। अब एल्गोरिदम के हो त? एल्गोरिदम जस्तै भनेको हामीले कुनै पनि प्रोसेस पहिला कुनै पनि हामीले बनाउँदा केही पनि बनाउँदा पहिला त्यसको हामी एउटा रिजल्ट तयार गर्छौँ। जस्तै एउटा प्रोसेस बाई प्रोसेस रिजल्ट तयार गर्छौँ। जस्तै हामीले कहीँ जानु पर्यो भने त्यसको हामी डेली रुटिन प्लान गर्छौँ, पहिला यहाँ जान्छु फेरि त्यहाँ जान्छु। त्यस्तै एउटा एल्गोरिदम पनि हो, रफली हामीलाई ड्र गर्नुपर्ने। जस्तै मैले एल्गोरिदममा बताउँछु। एन एल्गोरिदम इज अ सेट अफ स्टेप्स फर सोल्भिङ अ नन प्रब्लम। मोस्ट एल्गोरिदम्स आर इम्प्लिमेन्टेड टु रन फ्लोइङ द 4 स्टेप्स। कुनै पनि एल्गोरिदम हामी बनाउँदा 4 स्टेप मात्र हामीले काफी छ कुनै पनि त्यो प्रोसेसलाई डिफाइन गर्न। जस्ट मैले एउटा एक्जाम्पल तपाईँलाई बताउँछु। एड 2 नम्बर। अब 2 नम्बरलाई हामी एल्गोरिदममा कसरी एड गर्न सक्छौँ? एल्गोरिदम कन्सेप्टले हामी कसरी एड गर्न सक्छौँ? त सबभन्दा पहिला हाम्रो हुन्छ स्टार्ट, त्यसपछि हुन्छ रिड एक्स एन्ड वाई। कुनै पनि त्यहाँ भेरिएबल अथवा नम्बर राख्दा तपाईँले हुन्छ। अनि एउटा मैले अझै भेरिएबल राखिदिन्छु जेड, किनभने जेडले हामीले एक्स प्लस वाईलाई सम गरेर त्यसको आउटपुट हेराउँछ। जस्ट मैले प्रिन्ट जेड गरिदिन्छु भने हाम्रो आउटपुट भयो। अब स्टार्ट भनेको हाम्रो त्यो भयो, प्रोसेस भयो। रिड एक्स एन्ड वाई भनेको त्यो हामी इनपुट दियो कम्प्युटरलाई। अब प्रिन्ट जेड भनेको आउटपुट हो, अनि लास्टमा स्टप। यो थियो हाम्रो एउटा एल्गोरिदमको कन्सेप्ट। मैले एउटा म्याथको फर्मुलाले पनि एउटा एल्गोरिदम कन्सेप्ट तपाईँको लागि बनाएको छु एकदमै सजिलो गर्नलाई। हाउ टु प्रोग्राम रन दिस फर्मुला विथ द हेल्प अफ एल्गोरिदम कन्सेप्ट। जुन तपाईँ एरिया इक्वल टु लेन्थ इन्टु ब्रेथ हेरिदिइराख्नुपर्छ भने त्यसलाई एल्गोरिदम कन्सेप्टमा हामी कसरी डिफाइन गर्न सक्छौँ त? सबैभन्दा पहिला हाम्रो हुन्छ स्टार्ट। अब इनपुट दिन्छौँ रिड एल एन्ड बी अथवा एक्स एन्ड वाई, जुन पनि राख्दा हुन्छ, नो प्रब्लम। अब हामी एउटा अझै भेरिएबल राख्छौँ इक्वल टु एल इन्टु बी, किनभने ए भनेको एरिया भयो, अनि एल भनेको लेन्थ, अनि बी भनेको ब्रेथ, अनि बिचमा मल्टिप्लाईको चिन्ह मल्टिप्लाई प्रडक्ट भयो। अब लास्टमा हामी आउटपुट हेर्छौँ प्रिन्ट ए गरेर। जस्तै लास्टमा स्टप गरिदिन्छु। यो थियो। अब जस्तै कुनै एरिया अथवा कुनै पनि केहीको पनि निकाल्ने सम, यो निकाल्ने भयो तरिका। यसको सम तपाईँ गर्नुहुन्छ भने पक्कै आउँछ। जस्ट मैले एउटा अझै स्लाइड पहिला लिएर आउने छु। जस्तै एल्गोरिदम सिक्नलाई हामीलाई 3वटा चिज थाहा हुनु पर्यो। अब कुन त? जस्तै यहाँ हेर्दै राख्नु। अब फर्स्टमा हामीलाई थाहा हुनु पर्यो भेरिएबल, जुन यहाँ छ भेरिएबल। अब भेरिएबल के हो त? जस्तै यहाँ ए इक्वल टु 10 छ, यहाँ हेर्न सक्नुहुन्छ ए इक्वल टु 10। अब 10 त हाम्रो त्यो नम्बरमा नि ए भरेको भेरिएबल भयो, त्यो भयो। अब सेकेन्डमा छ हाम्रो डाटा टाइप फङ्सन। अब डाटा टाइप फङ्सन भनेको के हो त? डाटा टाइप इन्डिकेट वाट टाइप अफ भ्याल्यु स्टोर्स इनसाइड द भेरिएबल। जुन हामीलाई जस्तै हामीले नि अनि
जस्तै अनि डाटा टाइपमा पनि तपाईले तीनटा हेर्न सक्नुहुन्छ, तीनटा स्टेप। जस्तै इन्ट अनि पर्सेन्ट डी छ, यहाँ आइएनटी भनेको इन्टिजर भयो अनि यो पर्सेन्ट डी यसको मार्क भयो। इन्ट पर्सेन्ट डीलाई हामीले डिनोट गर्छौँ अनि यो इन्ट पर्सेन्ट डी हाम्रो जस्तै एक्सेप्ट न्युमेरिक डाटा विदाउट डेसिमल पोइन्ट, यो हाम्रो मात्र कन्स्ट्यान्ट भ्यालु लिन्छ, जुन जस्तै 10 भयो 1 2 भयो अनि यो डेसिमल पोइन्टवाला भ्यालु लिँदैन। तपाईँ डेसिमल पोइन्ट हाल्नुहुन्छ भने त्यो तपाईले डेसिमल हटाएर नै त्यहाँ मात्र तपाईको रिजल्ट आउटपुट सो गर्छ। अब एउटा हाम्रो हुन्छ फ्लोट, जस्तै यहाँ फ्लोट छ। अब फ्लोट यो हाम्रो हुन्छ पर्सेन्ट एफले डिफाइन हुन्छ अनि एक्सेप्ट न्युमेरिक डाटा विथ डेसिमल पोइन्ट, अनि यो फ्लोटले हाम्रो न्युमेरिक डेसिमल पोइन्ट पछि नम्बर लिन सक्छ, तर हाम्रो इन्टमा इन्टिजरमा लिन सक्दैन। त्यो भयो। अब यसलाई अलि इरेज गरिदिन्छु बुझ्नलाई सजिलो हुन्छ हामीले। मैले सबै इरेज गरिदिएँ। अब तलबाट आयो हामी, जस्तै यहाँ भयो हाम्रो फ्लोट त भयो। अब सीएचआर भनेको के हो? क्यारेक्टर हो हाम्रो। अब क्यारेक्टरमा हाम्रो दुईटा हुन्छ, एउटा पर्सेन्ट सी हुन्छ, एउटा पर्सेन्ट एस हुन्छ। पर्सेन्ट सी भनेको हाम्रो सिंगल क्यारेक्टर भयो अनि पर्सेन्ट एस भनेको हाम्रो ग्रुप अफ क्यारेक्टर भयो। यो भयो। अब लास्टमा हुन्छ हाम्रो थर्डमा हुन्छ प्री डिफाइन्ड फंक्सन। अब प्री डिफाइन्ड फंक्सन के हो? हामीले यो आउटपुट रिजल्ट हेराउने काम लाग्छ। जस्तै प्रिन्ट एप छ एउटा, यो भिडियोमा मैले प्रिन्ट एपको पनि युज बताउँछु। अनि एउटा हुन्छ प्रिन्ट एप अनि हुन्छ स्क्यान एप। प्रिन्ट एप भनेको प्रिन्ट द स्टेटमेन्ट एन्ड स्क्यान एप भनेको एक्सेप्ट द भ्यालु फ्रम युजर। प्रिन्ट एपमा हामीले के हुन्छ, हामीले कुनै पनि भेरिएबलको नम्बर एक्ज्याक्ट त्यहाँ तोकिदिन्छौँ, तर एक्सेप्ट भ्यालु फ्रम युजर स्क्यान एपमा तपाईँ आफूले कुनै पनि नम्बर दिँदा हुन्छ, युजरबाट त्यो भ्यालु एक्सेप्ट गर्छ। जस्तै नेक्स्ट स्लाइडमा मैले यहाँ इरेज गरिदिन्छु, यसलाई इरेजरबाट इरेज गरिदिएँ। यो भयो इरेज हाम्रो। अब नेक्स्ट स्लाइडमा हामी लागौँ। नेक्स्ट यो अब नेक्स्ट स्लाइडमा हाम्रो छ एक्जाम्पल टु स्टार्ट कोडिङ। अब हामी कोडिङ कसरी गर्न सक्छौँ यति त हामी बेसिक थिङ बुझ्यो। अब कोडिङ गर्नलाई के चाहियो त हामीले के अब थाहा हुनु पर्यो। मैले एल्गोरिदमको कन्सेप्ट बताइदियो। अब कोडिङ तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ इजिली एकदमै। ह्याच इन्क्लुड लेस देन stdio.h। अब सोध्नुहुन्छ यो stdio.h भनेको के हो त? स्ट्यान्डर्ड इनपुट आउटपुट। यो भयो stdio को। अनि h भनेको हेडर फाइल भयो हाम्रो। हेडर यो माथि हेडर छ, त्यही भएर हेडर फाइल। अनि int भनेको इन्टिजर अनि मेन भनेको यसको सिन्टेक्स हो इन्ट मेन अनि ब्र्याकेट ओपन ब्र्याकेट क्लोज। यो भयो हाम्रो कर्ली ब्र्याकेट। त्यसपछि इन्टिजर दिन्छौँ हामी a, b, c अनि लास्टमा एउटा सेमिकोलन हामी दिन्छौँ। अब यहाँ मैले बताएछु प्रिन्ट, यहाँ हामीले प्रिन्ट एपको काम कब गर्छौँ? जब हामी यहाँ भेरिएबलको भ्याल्यु एकदमै एक्ज्याक्ट दिइहाल्छौँ तब हामी प्रिन्ट एपको काम गर्छौँ। मैले यहाँ भेरिएबलको a = 10 दिइसकेको छु, b = 20 अनि c = a + b। यसलाई सम गर्नु छ मलाई। अब c = a + b त गरे, सबैको गरे। अब प्रिन्ट एप गरेपछि सम इज %d, c अनि यो रिटर्न 0 अनि लास्टमा फेरि यो कर्ली ब्र्याकेट क्लोज गरिदिनु भयो भने तपाईले यो गरेमा तपाईले यसको रिजल्ट हेर्न सक्नुहुन्छ। सम तपाईले रिजल्ट हेराइदिन्छ। अनि यसको गर्ने सफ्टवेयर कुन हो त? तपाईले एउटा हुन्छ कोड ब्लक हुन्छ अनि एउटा हुन्छ देव C++। मैले यो दुवैको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले नेक्स्ट स्लाइडमा यसको तपाईले रिजल्ट हेर्नुहुन्छ। यो यति गरेपछि हामीले कस्तो रिजल्ट आउँछ त? यहाँ आयो। अब हाम्रो यो भयो हाम्रो रिजल्ट। मैले यहाँ हाम्रो भयो include.stdio.h मैले यही लेखेको छु। इन्ट मेन कर्ली ब्र्याकेट ओपन int a.b.c अनि यहाँ प्रिन्ट एफ गरेको छु भने यहाँ हेर्न सक्नुहुन्छ सम इज 30 भनेर यहाँ मेरो प्रिभ्यू आइहाल्छ रिजल्टमा। यो मैले देव C++बाट गरेको छु, त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु। यति गरेपछि तपाईँ मजाले यहाँ कोडिङ गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सम इज 30 भनेर आइसकेछ हाम्रो यो गरेपछि। अब मैले एरिया = l * b छ त अब त यहाँ प्लस छ त। अब इन्टु कसरी गर्ने त? यहाँ मात्र यहाँ इन्टुको साइन राखिदिने अनि यहाँ सम राख्दा पनि हुन्छ अथवा प्रोडक्ट राख्दा पनि हुन्छ, त्यसमा केही छैन। तपाईँ आफूले ट्राई गर्नुला त्यो l * b वाला। नभए भने कमेन्ट गरिदिनु, म त्यसको पनि भिडियो बनाइदिन्छु। अब नेक्स्ट स्लाइडमा यो थियो हाम्रो प्रिन्ट एपको एक्ज्याक्ट भ्यालु हामी दिइहाल्छु। यो भेरिएबलले एक्ज्याक्ट भ्यालु दिइहाल्छु तब हाम्रो प्रिन्ट एपको काम लाग्छ। अब जस्तै मेरो अर्को स्लाइडमा छ राइट अ प्रोग्राम टु एक्सेप्ट 2 नम्बर्स फ्रम युजर एन्ड डिस्प्ले सम। हामीले युजरबाट दुईटा नम्बर आफै लिनु छ अनि डिस्प्ले गर्नु छ समलाई। त त्यो कसरी गर्ने त? मैले त्यही सेम प्रोसेस लेखेको छु। ह्याज इन्क्लुड
stdio.h को मैले बताइदिएको छु स्ट्यान्डर्ड इनपुट आउटपुट अनि हेडर फाइल यो भयो इन्ट मेन कर्ली ब्रैकेट इन्ट एबीसी प्रिन्ट इन्टर योर फर्स्ट नम्बर किनभने हामी युजरबाट नम्बर लिइरहेको छु त्यही भएर हामी पहिला प्रिन्ट गर्छौं इन्टर योर फर्स्ट नम्बर अब स्क्यान एफ %d एन्ड अनि तपाईको यो ल्यापटपमा एन्ड होला त्यहाँ तपाई शिफ्ट अनि यो थिचेपछि आइहाल्छ एन्ड अनि ए गर्नु होला फेरि प्रिन्ट बी सेकेन्ड नम्बरको लागि हामी गर्ने अब स्क्यान एफ सेभ गर्दिनु किनभने युजर लिन्छ स्क्यान एफ ले तपाई मैले यहाँ बताइसकेको छु प्रिभियस स्लाइडमा अनि c = a + b गरेपछि त्यही मैले त्यहाँ मात्र भेरिएबल राखेको थियो प्रिन्ट एफ मात्र स्क्यान एफ मा यहाँ युजरबाट भ्यालु माग्छ अब लास्टमा प्रिन्ट गरिदिनु प्रिन्ट सम इज %d एन्ड कमा c एन्ड रिटर्न 0 यति गरेपछि तपाईको रिजल्ट कस्तो हुन्छ त त्यो अब हेर्ने यो भयो मेरो रिजल्ट मैले सेम यही प्रोसेस गर्छु हेर्न सक्नुहुन्छ जे त्यहाँ लेखेको त्यो पनि यही लेखेछु मैले यो पनि मैले देव C++ मा गरेछु यहाँबाट हेर्न सक्नुहुन्छ int abc अनि लास्टमा सेमिकोलन प्रिन्ट इन्टर योर फर्स्ट नम्बर यहाँ सक्नुहुन्छ माथि इन्टर योर फर्स्ट नम्बर भनेर आउँछ स्क्यान %d यहाँ जस्तै इन्टर योर फर्स्ट नम्बर छ तपाई आफूले यहाँ नम्बर दिनुपर्छ जुन पनि नम्बर तपाईले दिदा हुन्छ अब प्रिन्ट एफ इन्टर योर सेकेन्ड नम्बर यहाँ सेकेन्डमा हेर्न सक्नुहुन्छ इन्टर योर सेकेन्ड नम्बर सेकेन्डमा पनि तपाई आफूले नम्बर राख्न सक्नुहुन्छ त्यसपछि हामीलाई भनेछु सम हेराउनु छ प्रिन्ट सम इज %d भनेर अब %d मैले बताइछु इन्टिजरलाई डिफाइन गर्छ यति गरेपछि हामीलाई यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ इन्टर फर्स्ट नम्बर मैले फर्स्ट नम्बर 52 दिए सेकेन्ड नम्बरमा 25 दिए अब यसलाई सम गरेपछि 77 आउँछ यो थियो आज हाम्रो एल्गोरिदमको कन्सेप्ट यति गरेपछि तपाई कोडिङ गर्न सक्नुहुन्छ तर एल्गोरिदमले मात्र पुग्दैन हामीलाई फ्लो चार्ट पनि जान्नु पर्छ कि फ्लो चार्ट भनेको के हो अब फ्लो चार्टको लागि मैले अर्को भिडियोमा बताउँछु नेक्स्ट भिडियो पार्ट 2 कमेन्ट गरिदिनु होला अनि रिक्वेस्ट गर्छु तपाईले यो भिडियोमा जति भए पनि लाइक गरिदिनु होला अनि तपाईले यो भिडियोद्वारा C++ C पाइथन एसेक्ट्रा मैले यहाँ भिडियो तपाई बताउँदै राख्छु तपाई पनि कमेन्ट गरिदिनु होला टपिक अनि लास्टमा छ डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल आजको लागि यतिकै